from Macau, China. अहिले हामी टाइपाको फिनिशिङ अगाडि छौँ र अगाडि देख्न सक्नुहुनेछ ग्यालेक्सी क्यासिनो. अहिले रेड लाइटमा परेको छ, चारै खोलेको छ, पानी परेर गाडीलाई अगाडि देख्न धेरै मुस्किल भइरहेको छ. माथिको लिक रहेको छ, रेलको लिक, र तल गाडीको बाटो रहेछ. अहिले बन्दै गरेको छ ग्यालेक्सीको ठुलो होटेल. त्यसै गरी अहिले योसम्म गरेर पाँचवटा भएको छ.